नेपालको सुगम जिल्ला भनेर चिनिने झापामा भौतिक पूर्वाधारहरू धेरै छन्। शैक्षिक, व्यावसायिक र अन्य भौतिक सुविधाले सम्पन्न छ झापा जिल्ला। यसैबीच पर्यटनको दृष्टिकोणले अझै धेरै महत्त्वपूर्ण स्थल हो झापा र त्यसमा पनि झापाको सदरमुकाम रहेको भद्रपुर नगरपालिका पर्यटनको हिसाबले धेरै सम्भावना बोकेको क्षेत्र हो, जहाँ धार्मिक, सांस्कृतिक, पुरातात्विक, मनोरञ्जनात्मक र प्राकृतिक सुन्दरताले जो कोहीको मन लोभ्याउँछ अनि आकर्षित गर्छ। यसरी भद्रपुर नगरपालिका पर्यटकीय गन्तव्य भइरहँदा आन्तरिक अनि बाह्य पर्यटकलाई आकर्षित त गर्छ नै, यससँगै पर्यटकीय स्थलको प्रवर्धन र विकास भइरहँदा सिङ्गो मुलुक आर्थिक समृद्धितर्फ उन्मुख हुँदै जान्छ। साथमा स्थानीयलाई रोजगारीको अवसर सृजना पनि भइरहेकै हुन्छ, जसले विदेश पलायन गर्ने जमातलाई समेत आफ्नै ठाउँमा केही गर्न प्रोत्साहन गरिरहेको हुन्छ। भद्रपुर नगरपालिका भित्र रहेका पुरातात्विक महत्त्वका सम्पदाहरू, प्राकृतिक रूपमा सम्पन्न ठाउँहरू अनि ऐतिहासिक स्थलहरूलाई अझै व्यापकताका साथ प्रवर्धन गर्न र सांस्कृतिक, प्राकृतिक अनि पुरातात्विक महत्त्वका सम्पदालाई संरक्षण गर्न नगरपालिकाले विशेष अभियानको थालनी गरिसकेको छ र धेरै कामहरू अघि बढिसकेको छ। आकर्षक पर्यटकीय स्थल भद्रपुरको नारालाई आत्मसात गर्दै समृद्ध भद्रपुरका लागि दिगो पर्यटन विकास अनि स्वच्छ हराभरा अभियानमा लागि परेको भद्रपुर नगरपालिका र यहाँका स्थानीयले यसलाई सुन्दर पर्यटकीय नगरी बनाउन एकबद्ध भई लागि परेका छन्। भद्रपुर नगरपालिकालाई पर्यटन मैत्री बनाउने, जसका निम्ति मनोरञ्जन स्थल निर्माण गरी अधिकतम पर्यटकहरू भित्राई विश्वमाझ परिचित गराउनका साथै वातावरणीय प्रदूषणलाई हटाई स्वच्छ र समुन्नत समाजको निर्माण गर्ने दीर्घकालीन सोच राखेको छ भद्रपुर नगरपालिका अनि यहाँका स्थानीय बासिन्दाले। सम्पूर्ण पर्यटकीय गन्तव्यहरूमा सहज पहुँचका लागि पूर्वाधार तयार गरी आवश्यक र चाहना अनुसारका पार्क, पोखरी, बगैँचा, मनोरञ्जनात्मक खेलको व्यवस्था गर्ने, बिजुली, खानेपानी तथा सरसफाइको लागि पूर्वाधार तथा पद्धतिको विकास गर्ने, नगरभित्रका प्रमुख पर्यटकीय क्षेत्रहरूबाट प्रचारात्मक अभियान सुरु गरी बिस्तारै नगरका पर्यटकीय स्थलहरूको जानकारी पुस्तिका तयार गर्दै समुदाय, निजी क्षेत्र तथा माथिल्ला निकायहरूसँगको निरन्तर छलफल र अन्तर्क्रिया मार्फत सहकार्यका प्रभावकारी र परिणाममुखी उपाय अवलम्बन गरी दीर्घकालीन विकासमा जोड दिने लक्ष्य राखेको छ भद्रपुर नगरपालिकाले। खास गरी पर्यटनसँग विकास जोडिन्छ र विकासको पहिलो खुट्किलो हो यातायात। यातायातको सुविधा नै छैन भने जुनसुकै ठाउँ जतिसुकै रमणीय भए पनि पर्यटन प्रवर्धन हुन सक्दैन। तसर्थ भद्रपुर नगरपालिकामा रहेको एयरपोर्टले यहाँको पर्यटकीय क्षेत्रको विकासका निम्ति विशेष भूमिका खेलेको छ। भद्रपुर एयरपोर्टले हवाई मार्गको लागि विदेशी पर्यटकलाई समेत सजिलै ल्याउन सकिने गरेको पहुँच प्रदान गरेको अवस्था छ। सडक सञ्जालमा पूर्व पश्चिम महेन्द्र लोकमार्गबाट समेत नजिकै दूरीमा रहनु, उत्तर दक्षिण मेची मार्ग यही भएर जानु, मेची पुल मार्फत भारतका बिहार र बङ्गाल राज्यसँग प्रत्यक्ष जोडिनु, आन्तरिक सडक सञ्जाल समेत राम्रो रहेकाले पहुँचका हिसाबले पनि अत्यन्तै राम्रो छ भद्रपुर एयरपोर्ट।
पर्यटकीय गन्तव्यकै चर्चा परिचर्चा गर्न पर्दा धार्मिक तथा ऐतिहासिक स्थल अन्तर्गत एक हो किच्चक बध, जसको छुट्टै इतिहास अनि विशेषता छ। भद्रपुर नगरपालिकाको वडा नम्बर 2 र 3 मा अवस्थित 10 बिघा क्षेत्रफलमा फैलिएको महत्त्वपूर्ण पुरातात्विक स्थल किच्चक बधले उल्लेख्य पर्यटकलाई आकर्षित गर्न सफल भएको छ। परापूर्व कालदेखिको इतिहास बोकेको यस क्षेत्रको पृथक धार्मिक किम्वदन्ती छ। महाभारतकालीन समयमा विराट राजाको सालो तथा सेनापति किच्चकको वध गरेको स्थानको रूपमा परिचित किच्चक बध पुरातत्व विभागले हालसम्म उत्खनन गरेको 52 स्थान मध्येको क वर्गको क्षेत्र हो। पटक पटकको उत्खननबाट फेला परेका पुरातात्विक संरचनाहरू 2200 वर्ष पुराना भइसकेको प्रमाणित हुन्छ भने अर्को एउटा अझै पुरानो संरचना रहेको जुन करिब 4500 वर्ष पुरानो हुन सक्ने जानकारी पुरातत्वविदले दिएका छन्। पुरातत्व विभागले पूर्ण उत्खनन गरी यसै वर्षभित्र किच्चक बधको ऐतिहासिकता र पुरातात्विकता सम्बन्धी जानकारी गराउन गइरहेको छ, जसमा भद्रपुर नगरपालिकाको पूर्ण साथ र समर्थन छ अनि नगरपालिका यस क्षेत्रको विकासका निम्ति थप सशक्त ढङ्गले लागि परेको छ। यसैगरी भद्रपुर नगरपालिकाको वडा नम्बर 2 मा अवस्थित कमलधाप अर्को पर्यटकीय नगरी हो, जसको प्राकृतिक सुन्दरताले जो कोहीलाई लोभ्याउँछ र यस ठाउँको अन्य धेरै विशेषताहरू छन्। यहाँ रहेको रामपोखरी सामुदायिक वन र विशालपुर वन क्षेत्रभित्रको खाली रहेको करिब 65 बिघा जमिनमा बृहत योजना सहित नगरकै पर्यटन, सांस्कृतिक तथा रमणीय पर्यटकीय स्थल बनाउने दीर्घकालीन सोच सहित भद्रपुर नगरपालिका र यहाँका स्थानीय अघि बढेका छन्।
बौद्ध गुम्बाहरू सहित 15 बढी जात जातिका मठ मन्दिरहरू रहेको कमलधाप सर्वधर्म स्थललाई समेत एउटै सूत्रमा बाँध्ने गरी शहीद पार्क, चिल्ड्रेन पार्क, खुल्ला खेल मैदान, डुङ्गा पोखरी, साइकल ट्र्याक सहितको भव्य पर्यटकीय स्थलको विस्तृत परियोजना प्रतिवेदन तयार भइसकेर कार्य शुभारम्भ भइसकेको छ। यसका अलावा यहाँ जङ्गल सफारी निर्माण गर्ने सम्मको योजना रहेको छ। सामुदायिक वन क्षेत्र अन्तर्गत पर्ने चन्द्रगढी सिमसार भद्रपुर नगरपालिकाको अर्को महत्त्वपूर्ण प्राकृतिक सम्पदा हो, जसले आकर्षक पर्यटकीय गन्तव्यको सम्भावना बोकेको छ। भद्रपुर एयरपोर्टबाट नजिकै रहेको र प्राकृतिक रूपमा सुन्दर, हराभरा र शान्त ठाउँ भएकाले सिमसारको निम्ति उपयुक्त स्थल बन्ने देखिन्छ चन्द्रगढी सिमसार। सुन्दर पर्यटकीय गन्तव्य बनाउनका निम्ति यहाँ अहिले धमाधम निर्माण कार्य भइरहेको छ। प्लेनमा सवार जो कोही यात्रु भद्रपुरमा ल्यान्ड भए पश्चात रिफ्रेस हुने चाहना भएमा हालसम्म प्रकृतिको आनन्दसँगै रिफ्रेस हुन सक्ने उचित स्थान यहाँ वरपर छैन। तसर्थ एयरपोर्टबाट थोरै मात्र दूरीमा रहेको निर्माणधीन चन्द्रगढी सिमसारले निर्माण पश्चात सबैलाई आकर्षित गर्ने सहजै आकलन गर्न सकिन्छ। सबै वर्गलाई समेटेर यहाँ साइन्स सिटी, पिकनिक स्पट, वाइफाई जोन, 32 मिटरको झोलिङ्गे पुल लगायत निर्माण गर्ने योजना छ र काम अघि बढिसकेको छ। वडा नम्बर 9 र 10 मा अवस्थित यस घना जङ्गलको 9 हेक्टर जमिन सिमसारका निम्ति छुट्याइएको छ। भद्रपुरको क्षेत्रको लागि एउटा गौरवको विषय बन्नेछ, किनभने भद्रपुर नगर क्षेत्रभित्र अहिले निर्माण भइरहेका सिमसारहरूमध्ये सदरमुकामबाट नजिकै र एयरपोर्टबाट नजिकै र भारतीय सीमाबाट पनि नजिकै, जसले चाहिँ एउटा मनमोहक वातावरण, एउटा प्राकृतिक वातावरणमा चाहिँ एउटा आनन्दमय हुने खालको यो सिमसार क्षेत्र रहने भएको कारणले यसको ठुलो महत्त्व रहनेछ र यसबाट चाहिँ यहाँ रोजगारीको सिर्जना हुँदै देश विकासका कुराहरूमा पनि यसले टेवा पुर्याउनेछ। भद्रपुर नगरपालिकामा रहेको अर्को पर्यटकीय स्थल हो चन्द्रगढ। चन्द्रगढ यस अर्थमा विशेष छ किनकि यहाँ 2200 वर्ष पुरानो इतिहास छ। 3 दशक अघि घनघोर जङ्गल रहेको यस क्षेत्रलाई चन्द्र शमशेरले निर्माण गरेको गढको रूपमा लिइन्छ र यस कुरालाई प्रमाणित गर्न केही तथ्यहरू पनि हामी माझ छन्। केही समय अघि भद्रपुर नगरपालिकामै अवस्थित किच्चकवधको उत्खनन टोली यहाँ आइपुग्दा पुराना माटाका भाँडाहरू भेटिएका थिए। ती भाँडाहरूलाई पुरातत्व विभागमा पठाउँदा 2200 वर्ष पुरानो अवशेष भएको प्रमाणित भयो। तत्पश्चात स्थानीयले यस ठाउँलाई उचित संरक्षण गर्नुपर्छ भन्ने ठानी यसको संरक्षण तथा प्रवर्धनका निम्ति समिति गठन गरे र पछिल्लो समय नगरपालिकाले पनि यस ठाउँको विकासका निम्ति मद्दत गरिरहेको छ।
झट्ट हेर्दा गँड झै लाग्ने यस ठाउँको संरचना पनि त्यस्तै छ। यहाँ 16वटा थुम्की छन्, 2वटा सिधा पोखरी। भौगोलिक बनावट अनि थुम्कीहरू हेर्दा कुनै समय सेनाहरूले शत्रुलाई नियाल्नका निम्ति बनाइएको थुम्की हो भनी सहजै अनुमान लगाउन सकिन्छ। भद्रपुर नगरपालिका वडा नम्बर 1 मा अवस्थित दियालो अर्को आकर्षक ठाउँ हो जसले सिङ्गो भद्रपुरको शोभा बढाएको छ। यहाँको प्राकृतिक सुन्दरताको छुट्टै आकर्षण छ। दियालो सामुदायिक वनको करिब 10 हेक्टर जमिनमा फैलिएको दियालो सिमसार विशेष गरी वन क्षेत्रमा भएको पर्यापर्यटनको प्रवर्धनबाट स्थानीय स्तरमा उद्यमशीलता र रोजगारी सृजना गर्नका निम्ति सुरु गरिएको हो, जसका निम्ति डिपिआर तयार भइसकेको छ र यहाँ सामुदायिक भवन, पिकनिक स्पट, आकर्षक मन्दिर निर्माण हुने क्रममा छ। हाल सीमित संरचना हुँदा पनि यस स्थानको प्राकृतिक सुन्दरताले मानिसहरू अवलोकन गर्न आइरहेकाले थप संरचना भइदिँदा धेरै आकर्षण बढ्ने निश्चित प्राय छ। र मान्छेलाई अहिले के रहेछ भन्दाखेरि अलिकति समय र फुर्सदमा यसो बाहिर आएर रेस्ट गरौँ, घुमौँ परिवारसहित भन्ने किसिमको अहिले बढी चाहना मानिसहरूमा आइसकेको छ। सामान्य काम गर्दा पनि धेरैतिरबाट यहाँ मान्छे ठुलै प्रचार भयो जस्तो गरेर हेरडुल गर्न आउनुहुन्छ भनेपछि हामी केही संरचनाहरू बनाउँदै गएर यो सबै सरसफाइ गरेर अलिक राम्रो जातका बोट बिरुवाहरू लगाइसकेपछि एउटा राम्रो प्राकृतिक रूपले एकदम हरियाली क्षेत्रभित्र राम्रो हुन्छ भन्ने हामीलाई विश्वास छ। यसै गरी भद्रपुर नगरपालिकामै रहेको एमआइसी अवधारणा अन्तर्गत पर्ने कलवलगुडी अर्को ऐतिहासिक स्थल हो जसको छुट्टै महत्त्व अनि आकर्षण छ। जहाँ 200 वर्ष पुरानो लोप उन्मुख कलवल वृक्ष छ। इतिहास पल्टाइ हेर्दा स्थानीय राजवंशी भाषाबाट यस वृक्षको नाम कलवल रहन गएको हो। यसै वृक्षको नामबाट यस स्थानको नाम कलवलगुडी रहन गयो। यस वृक्षलाई अङ्ग्रेजीमा साइकास भनिन्छ। रोचक कुरा त के छ भने यो वृक्ष यहाँ आफै जङ्गली अवस्थामा उम्रेको हो र नेपालको लागि एउटै रैथाने जिम्नोस्पर्मको प्रजाति हो। यस वृक्ष मरेपछि यो जतिकै वनस्पति यहाँबाट लोप हुने अवस्था रहेको जानकारहरू बताउँछन्। पछि यहाँ स्थानीय विकास प्रशिक्षण प्रतिष्ठान तथा ग्रामीण विकास प्रशिक्षण केन्द्रको स्थापना भयो। महेन्द्र पार्क भद्रपुर नगरपालिकाको अर्को आकर्षण हो जुन वडा नम्बर 8 मा अवस्थित छ। यहाँको पर्यावरणमा जो कोही रमाउँछन् र आकर्षक पर्यटकीय स्थलको सम्भावना बोकेको छ यस पार्कले। राजा महेन्द्रको सम्झनामा निर्माण गरिएको यस पार्कको संरक्षणका निम्ति नगरपालिकाले विशेष पहल गरिरहेको छ। यसबाहेक भद्रपुर नगरपालिकामा रहेको मेची रङ्गशाला पनि यहाँको आकर्षणको केन्द्र हो भने मेची बहुमुखी क्याम्पस, मेची अञ्चल अस्पताल लगायतका स्थानले यहाँको गरिमा बढाएको छ। यसैगरी प्राकृतिक रूपमा अत्यन्तै सुन्दर अनि हराभरा देखिने चियाबारी पनि भद्रपुर नगरपालिकामा प्रशस्तै छन्। नगरपालिकाभित्र रहेका साना ठुला चिया बगान तथा चिया उद्योगका कारण चिया पर्यटनको धेरै सम्भावना यहाँ देखिएकाले यसलाई थप आकर्षक बनाउन लागि परेको छ भद्रपुर नगरपालिका। त्यसो त भद्रपुर नगरपालिकामा ग्रामीण पर्यटनको सम्भावना पनि त्यत्तिकै देखिन्छ।
जुन अन्य पर्यटनको सन्दर्भभन्दा फरक छ र नगरपालिकाले छुट्टै योजना बनाएको छ। ग्रामीण परिवेश र चालचलनको झगेर्ना गर्दै भैँसावाडी, गौरीशङ्कर, घोडामारा र माझीटोल लगायतका गाउँलाई नमुना गाउँ बनाउने योजना रहेको छ। वडा नम्बर 5 मा अवस्थित मेची पुल भद्रपुर नगरपालिकाको अर्को आकर्षण हो। भारतलाई जोड्ने सीमा नाका मेची पुलको विशेषता छुट्टै छ, जसले दुईटा मुलुकलाई जोड्दै पर्यटन प्रवर्धनमा सहजता प्रदान गरेको छ। मेचीपारीको नेपाल यहाँको अर्को आकर्षण हो, जसको फरक महत्त्व छ। मेचीपारी पनि नेपाल छ भन्दा थोरै आश्चर्य लाग्ने र यही विषयले कौतूहलता जगाउने अनि कस्तो रहेछ मेचीपारीको नेपाल भन्ने चासोको विषय रहेकाले पनि पर्यटकलाई यस स्थानले स्वतः लोभ्याउँछ। पर्यटकहरूलाई भ्रमण गर्नका निमित्त लोभ्याउनु भनेको केही न केही आकर्षण हुनु हो। जुन आकर्षण भद्रपुर नगरपालिकामा प्रशस्तै छन्, जसको हामीले भर्खरै चर्चा परिचर्चा गरिसक्यौं। मानव निर्मित र प्राकृतिक दुवै किसिमको आकर्षण छ यस नगरपालिकामा। पुरातात्विक र सांस्कृतिक विविधता त छँदैछ, यसका अलावा खेल, शिक्षा र मनोरञ्जनात्मक आकर्षणहरू पनि यहाँ प्रशस्तै छन् र धेरै योजनाहरू कार्यान्वयनको सुरुवाती चरणमा रहेकाले यसले थप आकर्षित गराउने निश्चित प्राय छ। आकर्षक पर्यटकीय गन्तव्य बनाउनका निम्ति भद्रपुर नगरपालिका र यहाँका स्थानीय कटिबद्ध भई लागि परिरहेका छन्।